मुलुकबाट कुल निर्यात घटिरहेका बेला पूर्वी सीमा काकर भिट्टाबाट स्वदेशी उत्पादन अलैचीको निर्यात वात्तै बढेको छ। गत आर्थिक 2079-80 को साउन महिनाको तुलनामा चालू आर्थिक वर्ष साउन महिनामा 322% अलैचीको निर्यात वृद्धि भएको हो। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष साउन महिनामा 22,85,86,000 मूल्य बराबरको 2,77,869 केजी अलैची निर्यात भएको थियो। तर यो साउन महिनामा मात्रै 96,46,05,000 रुपियाँ बराबरको 7,88,740 किलो अलैची निर्यात भएको हो, जुन अघिल्लो वर्षको भन्दा मूल्यका हिसाबले 73 करोड बढी र प्रतिशतका हिसाबले 322 बढी हो। मेची भन्सारको कृषिजन्य उत्पादन निकासी गर्ने भन्सार नै हो मेची। त्यसले गर्दाखेरि प्रमुख कृषिजन्य वस्तु हुन् चिया, अलैची जस्ता वस्तुहरू चाहिँ महत्त्वपूर्ण वस्तु हुन्। हाल निकासी भएको अलैची गत वर्ष उत्पादन भएको अलैची हो। अलैचीको नयाँ उत्पादन आगामी असोज महिनादेखि निक्लन थाल्छ। उत्पादित अलैची असोजबाट सङ्कलन तथा प्रशोधन गरी किसानले व्यवसाय मार्फत बिक्री गर्ने गर्छन्। अधिकांश अलैची भारततर्फ निकासी हुने गर्दछ। भारतमा उत्पादित अलैचीले नेपाली बजारमा प्रभाव पर्ने गर्दछ। भारतमा उत्पादन कम भयो भने माग बढ्छ भने भारतमा उत्पादन बढ्यो भने माग कम हुने गर्दछ, जसले गर्दा नेपालमा प्रत्यक्ष असर किसानसँगै व्यवसायीलाई पर्ने गरेको नेपाल अलैची व्यवसाय महासङ्घले बताउँछन्। अलैचीको मूल्य बढे सँगसँगै चाहिँ यो स्टकको माल पनि अहिले हामीले चाहिँ निर्यात गरेको कारणले दुइटै चाहिँ एमाउन्ट पनि र यसको चाहिँ भोल्युम पनि दुइटै कुरा र यसको क्वान्टिटी पनि बढ्न गएको हो। अलैची पूर्वी पहाडी जिल्लाका किसानको मुख्य आम्दानी स्रोत हो। हालसम्म 43 जिल्लामा अलैची उत्पादन हुँदै आएको महासङ्घले जनाएको छ। मुलुकमा उत्पादित 200% अलैची मात्रै आन्तरिक खपत हुने गरेको महासङ्घको भनाइ छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।